धन्यवाद। जय मङ्गोल, जय मूलवासी। विशेष त आज मलाई धेरै युट्युबमा, अब मेसेन्जरमा, टिकटकमा, फेसबुकमा धेरै मान्छेहरू अब बोल्ने पनि बोलेका छन्, नबोल्ने पनि बोलेका छन् होइन। अब हामी पनि अब यो लोकतन्त्रमा किन चुप लाएर बस्ने हो त भन्ने कुरा मनमा लाग्यो र लागेपछि अब साँच्चै नै अधिकार त के बोलेर उदङ्गा मचाएर मात्र पो आउने पो होइन कि क्या हो भन्ने कुराहरू पनि मनमा लाग्यो। र त्यही सन्दर्भमा मैले पनि एउटा सानो कुरा समस्त नेपाली जनहरूमाथि राख्न प्रयत्न गरिरहेको छु। विशेष त वास्तवमा के हो भन्दाखेरि हाम्रै दुखेसो हो। त्यो वास्तवमा के दुखेसो हो भन्दा अब यहाँ कुरा के उठिरहेको छ भन्दाखेरि अब समस्त त हामी सबै नेपाली नै हौँ, तर यो नेपालीभित्र हामी दुई वर्णका मान्छे छौँ। यो अब देख्दा पनि देखिन्छ, व्यवहारिक कुरामा पनि अब लेख्ने तपाईँको मानवशास्त्रीहरूले लेखेका कुराहरू हुन्। जस्तै एउटा आर्य, एउटा मङ्गोल भनेर। अब यो आर्य मङ्गोल नेग्रो त नेपालमा छैन। त यो नभइरहँदा अब साथीहरूले राज्य सत्ता जसले हाँकिरहेछ ती साथीहरूले त संविधानमा हामी फल्ना ढिस्कासम्मका हामी आर्य हौँ भनेर लेखिसकेपछि उहाँहरूको अस्तित्व है त्यो आर्य भन्ने कुरो, पहिचान, अस्तित्व भनेको उहाँ अमिलो कि खट्टो कि पिरो कि के हो त भन्ने कुरा उहाँहरूले पुष्टि गरेर संविधानमा लेख्नुभयो। तर हामी आँखा चिम्से नाक थेप्सेहरूलाई जनजाति, आदिवासी भनेर भनिदिनु भयो। तर त्यो त खासै आदिवासी जनजाति भनेपछि उहाँहरू के हो त? जस्तै उहाँ आर्य हुनुभयो, अब आदिवासी जनजाति उहाँहरू पनि हो कि हामी मात्र हो त? प्रश्नहरूले कतहुलता मचाइरह्यो यो मन मस्तिष्कमा। त्यसै भएर महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको मङ्गोल भिजनभित्र यी यस्ता कुराहरू सायद उहाँले 17औँ वर्ष लगाएर अनुसन्धान गरेर एउटा दर्शन प्रतिपादन गर्नुभयो। त्यो दर्शनभित्र यस्तै हामी थिचेर, हेपेर, लुटेर रहेका मङ्गोलहरूको विषयमा उहाँले अधिकार हो तपाईँहरू माग्नुहोस्, किन तपाईँ चुप लाएर बस्ने, देश त तपाईँको हो नि भनेका कुराहरूले मन छुयो। र त्यसले गर्दाखेरि र अब कुरा कहाँनिर आयो भन्दाखेरि अब हाम्रो अस्तित्व किन लेखिएन त? प्रश्न यहाँ हामी सबैको माझ रहन्छ। हामी सबै नेपाली त हो त, तर हाम्रो अस्तित्व किन लेखिएन त भन्ने सन्दर्भमा महामानव डाक्टर गोपाल गुरुङले संविधानको विरोध गर्नुभयो। हामीलाई विभेद गरियो भन्ने कुरा लिएर उहाँले किताब पनि लेख्नुभयो, संविधान पनि ठाउँमा जल्यो। र यो सन्दर्भमा कतनै काहीँ यो जालसाजीपूर्ण ढङ्गले अब मुखले हामीलाई यो देशको मूलवासी हो भन्ने अथवा आदिवासीलाई मूलवासी हुने भनेर भने जस्तो पनि गर्ने, तर संविधानमा किटान गरेर हाम्रो अस्तित्व पनि नलेखेको हुनाले हामी यो राजनीतिक लडाइँमा यो अदेशा शक्ति भने उहाँले अदेशा शक्ति लगाउनु भइरहेको छ रणनीतिक हिसाबले, नबुझ्ने तरिकाले नबुझुन् भन्ने पाराले भनेपछि अब हामी पनि यो अदेशा शक्ति भन्ने विचारले अदृश्य लडाइँको रूपमा हामी नि राजनीतिमा हाम फालेर हाम्रो अस्तित्व कायम हुनुपर्छ भन्ने मुद्दाहरूलाई डाक्टर महामानव डाक्टर गुरुङले देखाइदिएको बाटोलाई हामीलाई समातेर हामीले यो बाटोमा हिँड्नु मङ्गोलहरू अति आवश्यक छ भन्ने विषयमा त्यसलाई चाहिँ नि विषयलाई चाहिँ लिएर हामी अगाडि आइरहेका छौँ होइन। अब रह्यो के हो, यही अस्तित्वकै लडाइँ हो। अहिले तपाईँको संसारैभरि जहाँ पनि लडाइँ भइरहेछ नि अस्तित्व सुरक्षाको प्रत्याभूति र भारतीयत्व
लोकतन्त्र धर्मनिरपेक्षताका विषयहरूमा नै संसारैभरि लडाइँ भएर गइरहेको सन्दर्भ। यो भोलि यस्ता विवादित कुराहरू जसले राज्य सत्ता चलाउन सकेन, जानेनन्, तिनीहरूले हामी नेपाली पनि भन्ने र यी विवादित कुराहरूलाई अगाडि सारेर जाने किसिमका प्रवृत्तिहरू नेपालमा भएको हुनाले हामी अब वास्तवमा मूलवासी मङ्गोलहरू एक ढिक्का भएर अरू आर्य साथीहरूलाई विभेद नगरिकन हामी पनि आफ्नो अधिकार सुनिश्चित गर्नको लागि एक ठाउँमा हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। गरिब, धनी, मध्यमवर्गीय, चाहे पुँजीपति वर्ग होस्, चाहे पैसा कमाएका हुन्, चाहे कुरा बुझ्ने हुन्, कुरा नबुझ्ने हुन्, अथवा डक्टर, इन्जिनियर, पाइलट, यो समग्र हाम्रो पनि एउटा पाटो हुनुपर्छ बलियो। किनभने हामी अस्तित्व त विहीन मान्छे त मान्छे नै होइन नि त, तर अस्तित्वविहीन हामीलाई किन बनाइयो भनेर हामी सम्पूर्ण मान्छे त्यो अस्तित्वको लागि पनि हामी एक ठाउँमा हुनुपर्छ भन्ने कुरा तपाईँहरूमाझ राख्दै सादर नमस्कार र जय मूलवासी मङ्गोल टक्राउँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। र यही आउँदो फागुन 21 गतेको चुनाव यही हो मौका हाम्रो। हामीले प्रतिनिधिहरू उठाएका छौँ, ती प्रतिनिधिहरूको जित होइन, त्यो निश्चित तपाईँको जित हो। हाम्रा बोल्ने मान्छे छैनन् ठाउँमा, हाम्रा सुन्ने मान्छे छैन ठाउँमा भने हामी जनजाति आदिवासी भनेर हिँडिराख्ने र हाम्रो मुद्दा सुनिदिने मान्छे, हामी हेपिएको, ठिचिएको, लुटिएको कुराहरू राख्ने मान्छे त हामीले पुर्याउनु पऱ्यो नि त माथि। त्यस कारणले गर्दा सम्पूर्ण समस्त मूलवासी मङ्गोलहरूलाई मैले सानो आग्रह गर्न चाहेँ, सबै यो आगनीमा रमाउने हो, तर आफ्नो अस्तित्व कायम सबैको हुनुपर्छ। ठिकै छ, आर्य साथीहरूले आफ्नो अस्तित्व कायम गर्नुभयो, त्यो एकदम राम्रो कुरो हो। उहाँ बोल्ने मान्छे, गर्ने मान्छे, लेख्ने मान्छे थिएर पो गरे, तर हाम्रो भएन नि त। स्पष्ट साथी रूपमा हामीले बुझ्नुपर्छ कि हाम्रो मान्छे नहुँदैन, हामीलाई विभेद गरिएको र यो विभेद गरेको आज त ठिक छ, आज 465 वर्षसम्म त हामीलाई यस्तै रुलाउने, धपाउने, दबाउने गर्दै राखिरहे। अबको 200 वर्षपछि हामी यो देशको अनागरिक ठहरिन्छौँ। संविधानमा त प्रमाण भएन नि त। त्यो संविधानमा प्रमाण नभएको नाताले हामी यो देशमा अनागरिक ठहरिन सक्छौँ। अनागरिक ठहरियौँ भने हिजो चाहिँ नि हिटलरले चाहिँ यहुदीहरूलाई के गरेको थियो जर्मनमा? यो भड्काउपूर्ण कुरो होइन है, यथार्थमा तपाईँले बुझ्नुपर्छ। यस्ता कुराहरू गर्दा भड्काउपूर्ण कुरा हो यो भन्ने कुरा लाग्छ होला, तर यथार्थमा आर्य साथीहरूले पनि आर्यको अधिकार ल्याउनुपर्छ र मूल मङ्गोलहरूले पनि मङ्गोलको अधिकार अस्तित्व कायम भएको हुनुपर्छ। तब पो हामी सबै समग्र नेपाली भनेर एउटा आँचलभित्र हामी रमाएर बस्न पाउनुपर्छ नि त सबैले भन्ने कुरा राख्दै तपाईँहरूमाबाट आज म बिदा हुन्छु। धन्यवाद।